हेलो साथीहरु, ल हाम्रो बिजुले खुर्सानीको बुढ्न पानी हालिरहेको छ नि। कहिले खाने हो नि यो खुर्सानी? बिजुले चाहिँ टक्क प्याजहरू नि गोड्दैछ। अब कहिले ठुलो हुने थाहा छैन। खुर्सानीमा पानी हालेको भन्नु खुर्सानीमा बुढिसकेको छैन। आज अर्ग्यानिक साग खेलाइरहेको मेरो छोरीले चाहिँ यो बारीबाट खाएको छु है। मेरो छोरीले बेचेको साग खेलाइरहेछ। बेचेको सागलाई सुँप होइन, लट्टेको साग हुन्छ सब। यो लसुन बारीबाट उठालेको साग है। लसुन चाहिँ हाम्रो चाहिँ लगभग 1 किलो जति रोपेको। यसपालि चाहिँ लसुन भएको छ। हाम्रो फेरि टमाटरहरू पनि रोप्नु पर्दैन कि आफै हुन्छ। अब यसमा के तरकारी रोप्ने त अनि? बोडी, भिन्डी। ल साथीहरु, आज भोलि चाहिँ काममा गएन। 2-3 दिन भयो घरमा बसेको। त्यही भएर आज लसुन गोडेको जस्तो गरेको। टक्क साग निस्क्यो कि साग निस्क्यो। अब यही सागलाई भुट्ने, दाल बनाउने, खाने है। अब यहाँ हामीले चाहिँ भिन्डीहरू रोपिन्छ। यसपालि मकै नरोप्ने। मकैले गर्मी बनाउँछ के साथीहरु। त्यसो त साग छ। यो खुर्सानी कसरी यो पुरै सु भइरहेको कि पुरै सुकेछ के साथीहरु खुर्सानी। पानी नहालेर हो कि। हाम्रो त टमाटरहरू पनि रोप्नु पर्दैन, आफै उम्रिन्छ। यसरी फल्छ। हेर्नु न टमाटर। ल साथीहरु, कस्तो लाग्यो कमेन्ट गर्नु है। टक्क लगाएर।